2006 साल वैशाख 10 गते तत्कालीन राणा शासन विरुद्ध भारतको कोलकाता स्थित श्याम बजारमा नेपालको पहिलो कम्युनिस्ट पार्टी गठन भएको थियो, जसमा पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्मचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास श्रेष्ठ र मोती देवीको नाम कम्युनिस्ट पार्टीको चर्चासँगै जोडिने संस्थापक हुन्। त्यही कलकत्ता स्थित श्याम बजारमा रोपिएको कम्युनिस्टको बिउ झाँगिएर अहिले नेपालमा दर्जनभन्दा बढी साना ठुला कम्युनिस्ट पार्टी अस्तित्वमा छन्। 5 जना क्रान्तिकारी कम्युनिस्ट नेताबाट सुरु भएको कम्युनिस्ट पार्टी यो पछिल्लो 72 वर्षको बीचमा 70 पटकभन्दा बढी फुटिसकेको छ। अर्थात् जुटभन्दा धेरै फुटको इतिहासबाट नेपालका कम्युनिस्ट घटकहरू गुज्रिएका छन्। 2007 सालको राजनीतिक परिवर्तनका खातिर सङ्गठित बनेका कम्युनिस्टहरू पहिलो पटक 2017 सालमा तत्कालीन राजा महेन्द्रको अप्रजातान्त्रिक कदमलाई लिएर फुटेका थिए। जतिबेला चीनको कम्युनिस्ट पार्टीलाई मान्ने कि रुसको कम्युनिस्ट आन्दोलनको धार समात्ने भन्ने विवाद उत्कर्षमा थियो, जुन फुटको श्रृङ्खला र विवादबाट नेपालको कम्युनिस्ट आन्दोलन अहिले पनि मुक्त छैन। विश्लेषकहरू भन्छन्, साम्यवादको आडमा राजनीतिक दोकान थाप्न खप्पिस नेपालका कम्युनिस्ट नेताहरूमा आफ्नै नेता तथा पार्टीको सिद्धान्तमाथिको आशंका मूल समस्या हो। त्यसैको परिणाम पछिल्लो पटक झन्डै 70 वर्षको इतिहासमा एकताबद्ध भएर विश्वकै शक्तिशाली निर्वाचित कम्युनिस्ट पार्टी बनेको साबिकको नेकपामा समेत ठुलो पहिरो गयो। कम्युनिस्ट आन्दोलनलाई नजिकबाट विश्लेषण गर्नेहरू भन्छन्, नेकपा एमाले र माओवादी केन्द्रबीच एकता हुनु नेपालको कम्युनिस्ट आन्दोलनकै सबैभन्दा ठुलो उपलब्धि थियो, जुन शक्ति आर्जन गर्न अब नेपालका कम्युनिस्टहरूले अरू धेरै वर्ष गुजार्नु पर्नेछ। उहाँले भन्नुभयो, तिम्रा निम्ति गुमाउने जन्जिर बाहेक केही पनि छैन, पाउनका लागि संसार छ। पुष्पलालले त्यही बाटो समात्नु भयो। कम्युनिस्ट घोषणा पत्रको नेपाली पहिलो अनुवाद गर्ने काम उहाँले कम्युनिस्ट पार्टीको घोषणा पत्र प्रकाशित गर्नुभयो। कम्युनिस्ट पार्टीको स्थापना हुने बित्तिकै पहिलो पर्चा पनि निकाल्नुभयो र उहाँले नेपाली क्रान्तिको बाटो देखाउनुभयो। अरू बाटो नभएका मान्छे, दिशा समात्न नसकेका मान्छेहरू भौतारिन्छन्। जस्तो अँध्यारो रातमा तपाईँलाई टर्चले बाटो देखाउँछ, त्यसै गरी यो विशाल संसारमा अगाडि बढ्नका लागि सिद्धान्तले तपाईँलाई बाटो देखाउँछ। सही सिद्धान्त अवलम्बन गर्नुहोस्, सही बाटोमा अगाडि बढ्न सक्नुहुन्छ। तथापि जनताको आकांक्षा र राष्ट्रिय हितलाई पटक पटक स्वार्थको भट्टीमा सेकाएका कम्युनिस्ट नेताले अहिले पनि यसअघिका फुट र जुटलाई व्यक्तिगत अहम भनिरहेका छन् अनि मुलुकको हित र समृद्धिका लागि बृहत कम्युनिस्ट एकताको मन्त्र जप्न अझै छाडेका छैनन्। पार्टी स्थापनाको 4 वर्षपछि 2010 सालमा नेकपाको पहिलो महाधिवेशन भएको थियो, जुन महाधिवेशनबाट महासचिव चुनिएका थिए मनमोहन अधिकारी। त्यसको 4 वर्षपछि भएको 2014 सालको दोस्रो महाधिवेशनले केशरजङ रायमाझीलाई महासचिव चुनेको थियो, जो राजा सहितको प्रजातन्त्रको पक्षधर थिए। अनि तिनै रायमाझीकै लाइनकै परिणाम 2017 सालमा नेपाल कम्युनिस्ट पार्टी पहिलो पटक विभाजन भयो। 2017 साल पुस 1 गते राजा महेन्द्रले शासन सत्ता हातमा लिएर निर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई जेल हाल्दा कम्युनिस्ट नेता रायमाझीले राजाको कदमको स्वागत गरेका थिए। पुष्पलाल, मोहन विक्रम सिंह, तुलसीलाल अमात्य र मनमोहन अधिकारी सक्रिय राजतन्त्रको विपक्षमा थिए। तैपनि शक्तिशाली कम्युनिस्ट राष्ट्र चीन र रुस प्रतिको दृष्टिकोणमा मतभेद उस्तै थियो। यही मतभेदले 2023 सालमा झन्डै विघटनको अवस्थामा पुगेको मूर्छित कम्युनिस्ट पार्टीलाई 2024 सालमा पुष्पलालले तेस्रो महाधिवेशन मार्फत बचाउने प्रयत्न गरे। तर 2025 सालमै तुलसीलाल अमात्य र पुष्पलालले अलग अलग पार्टी घोषणा गर्ने अवस्था आयो। त्यसको 3 वर्षपछि 2028 सालमा नेपालको कम्युनिस्ट आन्दोलनमा फेरि अर्को
3 लाइनको सङ्घर्ष छताछुल्ल भयो। झापा जिल्ला कमिटी, केन्द्रीय न्युक्लियस र पुष्पलालको पार्टी, जसमा एउटा धारको नेतृत्व पञ्चायत विरुद्धको झापा विद्रोह चलाएका सिपी मैनालीले गर्थे। अर्को धारको नेतृत्व पञ्चायतसँगै भारतीय विस्तारवाद र साम्यवाद विरुद्धको मोर्चाबन्दीमा रहेका नेता मोहन विक्रम सिंहले गर्थे। यी दुवै नेता अहिले पनि ससानो कम्युनिस्ट पार्टीको नेतृत्व गरेर बसिरहेका छन्। यही राजनीतिक ध्रुवीकरण नेपालका कम्युनिस्ट नेताहरूले 5 दशक गुजारिसकेका छन्। 2028 सालपछिको 5 दशकलाई फर्किएर हेर्ने हो भने यी दुई समूह आन्तरिक रूपमा दर्जनौं पटक फुटेको छ। यो नेपाली कम्युनिस्ट आन्दोलनको दुर्भाग्य हो। यो बर्मजियाको बुढाको पेडा पसल हो, असली र नकली। असली बुढो मै हुँ, असली बुढोको पेडा पसल भनेर टाँगेर अहिले पेरिस डाँडामा उहाँहरू 12-15 जना पत्रकार सम्मेलन गर्नुभएको छ, असली बुढाको पेडा पसल भनेर। पेडा पसल हो यो असली। हामी असली हौँ, पार्टी हाम्रो हो, हामी नै असली हौँ, सूर्य चिन्ह हामीलाई दिनु होला। नेपालको कम्युनिस्ट आन्दोलन अहिले 2028 सालको झापा विद्रोहसँग जोडिएका केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले अनि पुष्पलालसँगको राजनीतिक सामिप्यताले राजनीतिमा होमिएका पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रको वरिपरि घुमिराखेको छ। नेकपा एमालेबाट फुटेको नेकपा एकीकृत समाजवादी पार्टीको जनाधार कस्तो छ अझै परीक्षण भइसकेको छैन। 2035 सालमा कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालको निधन भयो। प्रचण्डहरू मोहन विक्रम सिंहको 4थो महाधिवेशनभित्र पसे। पुष्पलाल निकट मदन भण्डारी, वामदेव गौतमहरूले कम्युनिस्ट मुक्ति मोर्चा बनाए। झापाको विद्रोही समूहबाट अखिल नेपाल कोअर्डिनेसन कमिटी बन्यो। 2035 साल पुसमा सिपी मैनालीले आफ्नै नेतृत्वमा नेकपा माले नामको पार्टी खोले, जो आज पर्यन्त नेकपा मालेकै महासचिव रहेका छन्। 2036 सालमा एकाएक मनमोहन अधिकारीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी मनमोहन नामको अर्को पार्टी खोल्यो। सुधारिएको पञ्चायत कि बहुदल भन्ने विषयमा राजा वीरेन्द्रले गराएको जनमत संग्रहमा मनमोहनको दलले बहुदलको पक्षमा चुनाव लड्यो अनि पुष्पलालको दलले 2043 सालमा मनमोहन अधिकारीको पार्टीसँग एकता गरेपछि नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीको जन्म भयो। यो एकता श्रृङ्खलाको पहिलो बृहत सुरुवात मानिन्छ, तर एकता लामो समय टिक्न सकेन। 2046 सालमा पञ्चायत विरुद्धको आन्दोलन लड्न ठुला साना कम्युनिस्ट समूह मिलेर संयुक्त वाम मोर्चा गठन गरे र साम्यवादको लक्ष्य बोकेका कम्युनिस्ट नेताहरू कङ्ग्रेससँगै संसदीय कित्तामा उभिन पुगे। यसैको रापमा 2047 सालमा मनमोहन अधिकारी र सिपी मैनालीको पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी एमालेको जन्म भयो। बहुदलीय व्यवस्थामा चुनावी प्रतिस्पर्धा गरेर समाजवादतर्फ जाने नयाँ सिद्धान्त प्रतिपादन गरेका नेता मदन भण्डारी नेकपा एमालेको पहिलो महासचिव बने। 2050 साल जेठ 3 गते मदन भण्डारीको दासढुङ्गा दुर्घटनामा निधन भएपछि माधव कुमार नेपाल नेकपा एमालेको महासचिव बने, जो अहिले नेकपा एमालेको राजनीतिबाट किनारा लागेका छन्। आफ्नै नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका छन्। यो नेकपा एस नेपाली कम्युनिस्ट आन्दोलनमा गएको पछिल्लो पहिरोको परिणाम हो। यसअघि 2054 सालमा तत्कालीन सरकारले भारतसँग गरेको महाकाली सन्धिको प्रावधानलाई लिएर नेकपा एमाले फुटेको थियो। त्यही महाकालीको रापमा 2054 सालमा फुटेर गठन भएको नेकपा माले अहिले सिपी मैनालीले चलाइरहेका छन्। यो बीचमा नेपालको कम्युनिस्ट आन्दोलनको समीक्षा गर्ने हो भने 2040 सालमा निर्मल लामा समूहले पार्टी फुटाएर नेकपा चौम गठन गरेको नमिठो इतिहास छ। यही फुटबाट जन्मिएको मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल अहिले पनि मोहन विक्रम सिंहकै नेतृत्वमा अस्तित्वमा छ।
यही नेकपा मसालबाट चौटिएर आएका पुष्पकमल दाहाल प्रचण्डले माओवादीको मूलधारको नेतृत्व अहिले पनि गरिरहेका छन्। यो मेरो कुनै भारतका विरुद्ध रिसको कुरा होइन, यो सच्चाइ हो। अब भारतैसँग वार्ता गर्न पर्ने भएपछि किनकि हाम्रो नागरिक सर्वोच्चता हाम्रो राष्ट्रिय स्वाधीनतासँग जोडियो। राष्ट्रिय स्वाधीनताको लडाईँ नजितेसम्म नारी सर्वोच्चता स्थापित नहुने स्थिति पैदा भयो। अब भारतसँगै वार्ता गर्न पर्ने हो भने आदरणीय जनसमुदाय, हामी भारतसँग वार्ता गर्न पनि तयारै छौँ। 2041 सालमा नेकपा मसालको 5औं महाधिवेशनबाट महामन्त्री बनेका मोहन वैद्य किरण अहिले बेग्लै क्रान्तिकारी कम्युनिस्ट धारको नेतृत्व गरेर बसेका छन्। वैद्य नेतृत्वको मोटो मसालबाट उछिटिएर पातलो मसालमा पुगेका चित्रबहादुर केसीको दल राष्ट्रिय जनमोर्चा पनि अहिले अस्तित्वमा छ। 2046 सालको जनआन्दोलन सफल भएपछि प्रचण्डको पार्टी मसाल, निर्मल लामाको पार्टी नेकपा चौमा, सर्वहारावादी श्रमिक संगठन र रूपलाल विश्वकर्माको समूह मिलेर नेकपा एकता केन्द्र गठन भयो। मोहन विक्रमलाई छाडेर बाबुराम भट्टराई एकता केन्द्रमा मिसिन पुगे, जो अहिले कम्युनिस्ट सिद्धान्तलाई भ्रम भनिरहेका छन् अनि जनता समाजवादी पार्टीमा आबद्ध भएका छन्। यही बीचमा सशस्त्र युद्धको विषयलाई लिएर विभाजित नारायण काजी श्रेष्ठ, अमिक शेरचन, लीलामणि पोखरेलहरूले नेकपा एकता केन्द्रलाई माओवादी केन्द्रमा मिलाइसकेका छन्। 10 वर्ष सशस्त्र युद्ध गरेको प्रचण्ड नेतृत्वको एकता केन्द्र अर्थात् हालको नेकपा माओवादी नै 2059 साल यता दर्जनौं पटक फुटिसकेको छ। अरू केही साना कम्युनिस्ट पार्टीहरू अस्तित्वकै लागि पटक पटक फुट्दै अनि जुड्दै संसदीय राजनीतिमा साम्यवादको सपना बेचिरहेका छन्। नेपाली क्रान्ति देशलाई असामन्य औपनिवेशिक अवस्थाबाट मुक्त गर्नको निम्ति यहाँ पहिले लोक जनवाद, जनगणतन्त्र अनि पछि आएर नयाँ जनवाद, त्यो पुष्पलालजीको योगदान। अनि त्यसपछि कुरा के हो भन्दाखेरि कसरी प्राप्त गर्ने त्यो भन्दाखेरि दीर्घकालीन सशस्त्र सङ्घर्ष, त्यो पुष्पलालको योगदान। आज हामी पुष्पलालको योगदानको समर्पण गर्न र उहाँको सम्मान गर्न उभिएका छौँ। साँचो अर्थमा पुष्पलालजीको सम्मान गर्ने हो भने उहाँको सम्मान, उहाँका सिद्धान्त, उहाँका विचारको सम्मान गर्नुपर्ने हुन्छ, नत्र ओठे होक्तीले काम लाग्नेबाट छैन। यो बीचमा समग्रमा नेपालको कम्युनिस्ट आन्दोलनमा थुप्रै अदृश्य गतिविधि भएका छन्। नेपालका हरेक कम्युनिस्ट पार्टीको रूप र सार फरक फरक देखिएको छ। त्यसैको परिणाम नेपालमा कम्युनिस्ट पार्टी कहिले स्थापना भयो भन्नेमै यहाँका कम्युनिस्ट घटकहरू विभाजित छन्। अहिले पनि केहीले 10 वैशाखलाई पार्टी स्थापना दिवस मान्ने गरेका छन्, केहीले भदौ 30लाई नेकपा स्थापना भएको दाबीका साथ दिवस मान्दै आएका छन्। जुन विवाद 2017 सालबाटै चल्दै आएको छ र स्थापना दिवस अथवा संस्थापक सदस्यकै बारेमा उठेको कचिङ्गल मिलाउन नसक्ने कम्युनिस्टहरू अहिले पनि एकले अर्कोलाई संशोधनवादीको आरोप लगाइराखेका हुन्छन्। कम्युनिस्ट पार्टीको आधिकारिक दस्तावेजहरूमा लगभग सबै नेतालाई एकले अर्कोलाई संशोधनवादीको पगडी गुथाएका छन्। अन्तर्राष्ट्रिय संशोधनवादको षड्यन्त्रमा फसेर पार्टी चलाएको अथवा पार्टी फुटाएको आरोपले डाम्दै आएका छन्, जुन आरोपले अहिले केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपालहरूलाई निरन्तर डामिराखेको छ। अनि जनवादी क्रान्ति, साम्यवाद र सर्वहारा वर्गको बर्को ओढेर केही अपवाद बाहेक अधिकांश कम्युनिस्ट नेताहरू नवसामन्तवादी कित्तामा पुगिसकेका छन्। व्यवहार त कोही पनि वामपन्थी भुललाई सुधार गर्न तयार छैन। खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर आफैले धब्बा लगाएको संसदीय राजनीतिमा यिनै क्रान्तिकारी नेता अहिले अब्बल खेलाडी बनेका छन्। यो नेपाली कम्युनिस्ट आन्दोलनको सबैभन्दा ठुलो दुर्भाग्य हो।